Hello guys, welcome to my YouTube channel. It's me रमेश खड्का. आज हाम्रो ब्लग रहेको छ इमिग्रेसनको बारेमा. उहाँ चाहिँ मेरो साथी रुममेट. Hello, those my name is Mahendra sir. अर्को साथी चाहिँ उहाँ हुनुहुन्छ. Hi guys, myself नीरज कुमार केसी. कस्तो भइरहेछ? अरु चाहिँ आजको विशेष कुरा के हुन्छ भनेपछि इमिग्रेसनमा नेपालदेखि युकेसम्मको यात्रा र इमिग्रेसन ट्राभल गर्दा हामीलाई के कति डिफिकल्ट भएको थियो र के कति सजिलो भएको थियो हैन. इमिग्रेसन क्वेसनहरु के थियो त्यसको ब्लग हुनेछ. अब चाहिँ हामीहरु गइरहेको है ट्याक्क यसो बाहिरतिर जानु पर्यो पार्कतिर. ट्याक्क ल सुस लगाउनु पर्यो केटाहरु. साथी पनि रेडी हुँदैछन्. अर्को साथी रेडी भयो. अब चाहिँ लाग्नु पर्यो. अब आइयो. अब यसो जानु पर्यो. यो चाहिँ हाम्रो घर भइहाल्यो केटाहरु. बसेको रुम. दोस्त ल भन त तिम्रो एक्सपिरियन्स कस्तो रह्यो इमिग्रेसनदेखि नेपालदेखि यहाँसम्मको इमिग्रेसन युकेसम्मको? एकदम सिम्पल हो किनभने नेपालमा अलरेडी जब गरेको थियो हैन. एकदम त्यस्तो रस थिएन. मजाले जब गर्दै एप्लाई भइरहेको थियो. सबै जस मेरो त्यस्तो हसल के भएन. मजाले धनगढीमा टिचिङ गरेर आएको थियो नि सर तपाईँ चाहिँ? ल ठिक छ. अनि प्रोसेस टाइम कति लाग्यो जस्तो तपाईँलाई मेन भन्ने पर्दा? प्रोसेस भनेको मेरो 15-20 दिनमै सबै भइसकेको थियो. अनि भिजा चाहिँ कति दिनमा आयो? भिजा चाहिँ मेरो विदिन 24 आवर्स नै भनौँ. हो त्यति धेरै टाइम लागेन. 24 आवर्समै भिजा आएको थियो. अनि इमिग्रेसन नि मेरो त्यस्तो केही भएन क्या. इमिग्रेसनमा पनि जस्ट सोध्यो, वेलकम गऱ्यो, ओके एन्ड हेभ अ नाइस डे भन्यो, सक्यो क्या. अरू केही पनि सोधेन. खालि एउटा क्वेसन. सबैको डिफ्रेन्ट छ के? तपाईँको डिफ्रेन्ट, मेरो डिफ्रेन्ट, अनि निरज सरको डिफ्रेन्ट छ हैन? मलाई सोधेको नि त्यही मात्र हो. ए वाइ युके टाइपको मात्र. मतलब वाइ युके भन्दा पनि नर्मल क्वेसन सोधेर पठाइदियो अब गेट ओपनमा. आर यु कम फ्रम वाइ कम हियर भन्ने टाइपको वाला थियो. स्टडी आर ट्राभलिङ भन्ने मैले आई जस्ट फर स्टडी भनेको. ओके अब नाइस डे सक्यो. अनि निरज सर तपाईँको चाहिँ के कस्तो थियो? मेरो पनि ठिकै थियो. त्यस्तो केही गाह्रो भएन. किनकि अप्लाई त मैले पनि मलाई पनि भिजासम्म आउनलाई 1 महिना जति लाग्यो. किनकि भिजा बायोमेट्रिक गरेको कति दिनमा भिजा आएको थियो तपाईँको? मेरोमा धेरै टाइम लाग्यो. मेरोमा 8-9 दिन लाग्यो. हो हजुर. ए मेरो पनि त्यस्तै थियो. लगभग नि त्यो बेला सबै 10-11 दिन वर्किङ डेज लागेको थियो. हजुर. फेरि त्यही हो. ट्राभलिङमा त्यस्तो केही गाह्रो भएन. अनि इमिग्रेसनमा के क्वेसन सोधेको थियो तपाईँलाई? इमिग्रेसनमा कुन कलेज हो, कुन मोडल, कति ड्युरेसन छ कोर्सको, त्यही मात्रै छ. लेकिन मेरोमा त्यस्तो अराइभल स्ट्याम्प भएन. त्यही अलि गाह्रो भयो थियो. लेकिन त्यो पनि फरक पर्दैन किनकि ई भिजा छ. सबै त्यही डिजिटली अपलोड हुन्छ सबै कुरा. त्यस्तो स्ट्याम्प छैन भने. मेरो केसमा चाहिँ प्लिज सो मी युर कास्ट भनेको थियो. देन अर्को चाहिँ यो कोर्स त नेपालमा पनि अभाइलेबल छ, किन युके रोजेको भन्ने क्वेसन सोधेको थियो. अनि अर्को चाहिँ त्यस्तै सोधेको थियो, सिभिल इन्जिनियरिङ रिलेटेड नेपालमा जब गरेको थियो नै भन्ने क्वेसन त्यस्तै सोधेको थियो. नेपालमा नि यो कोर्स छ अनि वाइ नट इन यो होम कन्ट्री टाइपमा एन्सर चाहिँ के थियो त्यसमा चाहिँ? मैले चाहिँ के भन्यो भन्दाखेरि नेपालमा पनि छ तर जो युकेमा प्रोभाइड गर्छ नि नलेज, प्र्याक्टिकल एक्सपिरियन्स त्यो नेपालमा छैन अहिलेसम्म. त्यही भएर चाहिँ मैले युके रोजेको भन्ने एन्सर दिएको थिएँ यस्तै टाइपको. अनि मेन कुरा के भयो भन्दाखेरि निरजको केसमा स्ट्याम्पै छैन क्या. मेन त उहाँको केसमा स्ट्याम्प छैन, डिजिटल्ली अपलोड हुन्छ भनेर पठाइदिएर स्ट्याम्प लाग्छ नि त बोर्डिङ पासमा लगाइदिएर छ. ओन्ली बोर्डिङ पास नफाल्नु होला सकेसम्म बोर्डिङ पास नफाल्नु होला. इनरोलमेन्ट भएपछि त ठिकै छ. पहिला बोर्डिङ पास चाहिँ कलेज इन्टरमिडिएट चाहिँ काम लाग्छ. स्टुडेन्ट आइडी पास आएपछि त फरक परेन. त्यस्तै छ. अब एक्सपिरियन्स सबै 3 जनाको डिफ्रेन्ट छ. अब यस्तै हो साथीहरू. यहाँको वेदर चाहिँ कतिखेर चेन्ज हुन्छ के हुन्छ भन्ने कुरो थाहै हुँदैन है. घाम लाग्छ, आज त यस्तो अलि 5 मिनट घाम लाग्छ, 5 मिनट जाडो हुन्छ. यस्तै हावाहुरी चलेको हुन्छ. तिम्रो चाहिँ युके आइसकेपछिको एक्सपिरियन्स कस्तो लाग्यो सर? अहिलेसम्म त्यस्तो केही छैन. बस चलिरहेको छ. त्यस्तो
एकदम गाह्रो भन्ने त केही छैन होइन जस हाम्रो एउटा साथी अलरेडी रुममेट नै अलरेडी एउटा युके हुनाले चाहिँ जस काम भइरहेको सजिलो भयो अहिले हामीले रुमको त्यस्तो अप्ठ्यारो चाहिँ भएन छ हामीले रुम खोज्नु परेन त्यस्तो गाह्रो परेन होइन अनि अब अलिअलि एक्सपेन्सेस पनि हामीले ल्याएर आएको थियो टाटा पैसा अनि के साथीले पनि अलिक मेन भनेको हामीले सबभन्दा सहज भएको भन्ने कुराहरू भन्ने भने हामी लगभग 2 बजे एयरपोर्टमा पुग्यो होइन अनि खगेन्द्र आएर चाहिँ हामीलाई पिकअप गरेर हुन्छ नि रुमसम्म छोडेर गयो सबभन्दा बेस्ट पार्ट हामीले त्यो मात्रै होइन त्यसमा चाहिँ हाम्रो पैसा खर्च भएन हामीले कति 15 पाउन्ड लाग्यो होइन हाम्रो कार्ड बनाएर उ गर्न चाहिँ 15 पाउन्ड चाहिँ हाम्रो खर्च लाग्यो त्यतिमा चाहिँ हामी रुम पुगेको हो होइन नत्र भने त नयाँ नयाँ भइदियो त के हुन्थ्यो भने लगभग 60 40 देखि 60 पाउन्ड लाग्छ क्या अब क्याब बुक गर्नु पऱ्यो थाहा हुँदैन एक दिन अगाडि आएको अर्को दिन मलाई सजिलो त्यही फेरि हामी साथीलाई लिन गयौँ फेरि त्यही सबभन्दा बेस्ट भनेको चाहिँ कनेक्सन हो होइन जति कनेक्सन गर्न सक्छ गर चाहे आउँदा होस् चाहे आउनुभन्दा अगाडि होस् होइन चाहे आइसकेपछि होस् कनेक्सन इज कम्पलसरी पहिला चाहिँ रुम खोजेरै आउनु होला रुमको लागि लास्ट सर्टेज पनि छ लास्ट स्क्याम पनि हुन्छ बुझेर पनि नेपालमा पैसा हालिदिनु होला अनि सकेसम्म चिनेको थ्रुबाट रुम बुक गरेर आउँदा नि इनिसियल फेजमा राम्रो हुन्छ भन्ने हो ठिक छ ल गाइस स्टे ट्युन लाइक सब्सक्राइब गर्नु होला कमेन्ट पनि गर्नु होला गाइस है यदि के क्वेसन छ भने चाहिँ मजाले डिकभर राख्दा हुन्छ हैन बिलो डिएम गर्नु होला युट्युब च्यानलमा अनि हामी चाहिँ तपाईलाई इन्स्टा थ्रु हुन्छ कि फेसबुक थ्रु हुन्छ कि हामी तपाईलाई चाहिँ इन्फर्मेसन दिने कोसिस गर्छौँ जताबाट हुन्छ इन्फर्मेसन चाहिँ प्रोभाइड गरिन्छ ओके सो स्टे ट्युन गाइज अलिकति बोल्नु हुन्छ यहाँ के छ भन्दाखेरि यो हाम्रोतिर घँगारो हुन्थ्यो ल हेर केटाहरू यस्तो छ पुरै त्यो पनि भेटाउने रहेछ यहाँतिर जङ्गलको बाटो हुँदै निस्किरहेको छु अहिले चाहिँ हामी चाहिँ अब लगभग 2-3 मिनट वाकिङ लाग्ने भयो यो अब यहाँबाट चाहिँ पुरै नेपालको फिल दिइरहेछ कि यता चाहिँ पुरै भाइब नेपालको दिइरहेछ नि केटाहरू अनि दामी छ दामी ल अब के गर्नु केटाहरू यस्तो आइसकेपछि भ्लग सलग बनाउनु पर्यो होइन कहिले कहिले भ्लगर होइन ल योबाट नि आयो त्योबाट नि आयो है त दुईवटा भ्लगर सँगै हिँडिरहेको छ सँगै हिँडिरहेको छु ल होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला रमी खड्का भन्ने छ युट्युब च्यानल ल केटाहरू छिटो छिटो मोनिटाइजेसन नै गर्नु पर्यो पैसा कमाउनु पर्यो नि त जहाँबाट हुन्छ पैसा पैसा नै पैसा ओके ल गाइस स्टे ट्युन गाइज भिडियोहरू आउँदै गर्छ है अब चाहिँ नेक्स्ट ब्लगमा म चाहिँ तपाईँलाई अरू पनि एक्सप्लोर गर्न चाहन्छु अब यो चाहिँ मेन इमिग्रेसनको बारेमा अलिकति यो यताको ट्राभलिङको बारेमा चाहिँ अलिकति थोरै भयो नि इन्फर्मेसन दिन सकिरहेको छु ल गाइस थ्याङ्क यू बाई हाई गाइज यो चाहिँ मेरो traveling from Nepal to the UK and unforgettable journey across the borders and skies को भिडियो जस्ट मेमोरिज को लागि राखेको यो भिडियो थ्याङ्क यू बाई बाई गाइज